नमस्कार दर्शकवृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत गर्छु। म रञ्जिता पोखरेल। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। गोर्खा दरबार स्थित दशैंघरबाट काठमाडौँको हनुमान ढोका दरबारका लागि फुलपाती सहितको डोली पठाइयो। आज साँझ हर्ष बढाईका साथ हनुमान ढोका दरबारमा फुलपाती भित्र्याउने प्रचलन। सेनाद्वारा सैनिक मञ्च टुडी खेलमा फुलपाती बढाई विशेष समारोह आयोजना। विजयादशमी नजिकै गर्दा काठमाडौँ उपत्यका छाडेर घर जानेको घुइँचो बढ्यो। हिजो एकै दिन उपत्यकाबाट 1,00,000 भन्दा धेरै बाहिरिए। घटस्थापनादेखि अहिलेसम्म 6,00,000 धेरै यात्रु बाहिरिएको अनुमान। हमास समूहको आक्रमणबाट इजरायलमा मारिएका 10 नेपाली मध्ये 4 जनाको शव आइतबार बिहान काठमाडौँ आइपुग्ने। अन्य शव पहिचानको काम र सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी पनि जारी। देश विकासमा पछाडि फर्कने र अहिलेकै यथास्थितिमा रुमलिने छुट नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। यतिखेर मुलुक अवसर र चुनौतीको कठिन परिस्थितिबाट गुज्रिरहेको र ठूलो चुनौती मुलुकका सामु रहेको जिकिर। कार्तिक 24 र 25 गते फ्रान्सको राजधानी पेरिसमा हुने 6ौं पेरिस फोरममा सहभागी जनाउन राष्ट्रपति रामचन्द्र पौडेल फ्रान्स जाने। त्यही क्रममा राष्ट्रपति जर्मनी पनि जाने तयारी रहेको सचिवालयको जानकारी। कतारी अमीर शेख तमिम बिन हमाद अल थानी 2 दिने भ्रमणका क्रममा कार्तिक 20 गते नेपाल आउने। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्ने तय भए पनि अरू भेट टुङ्गो लाग्न बाँकी। त्रिभुवन राजपथ अन्तर्गत भैँसे हेटौडा सडक खण्डको बागझोरामा गैराती हेटौडातर्फ आउँदै गरेको मोटरसाइकल दुर्घटना हुँदा चालक भीमफेदी बस्ने सुमिन लामाको घटनास्थलमै मृत्यु। कैलालीमा मोटरसाइकलको ठक्करबाट जोशीपुरका 36 वर्षीय साइकल यात्री डाटा प्रसाद चौधरीको ज्यान गयो। गैर आवासीय नेपाली संघको 11 महाधिवेशनबाट भद्री केसी निर्वाचित भएको घोषणा भएपछि भाँड भैलो। केसीसँग प्रतिस्पर्धा गरेका अन्य 2 उम्मेद्वारले अनलाइन भोटिङ प्रणाली कब्जामा लिएर चुनावमा धाँधली गरिएको आरोप लगाए। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले पर्वलक्षित विशेष सरसफाईका क्रममा दैनिक 2 ट्रिपर थप 4 संकलन गर्दै विशेष सफाई आज बन्द रहने। भोलि र पर्सि बिहान 4 बजेदेखि 7 बजेसम्म अभियान चल्ने। यसपटक दशैंको टिकासम्म नै खासै पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई। पहाडी क्षेत्रका केही ठाउँमा फाटाफुटा पानी पर्ने अनुमान। जाडोयाम सुरु भइसकेकाले चिसो बिस्तारै बढ्दै। सार्वजनिक खरिद सुधारका लागि सार्वजनिक खरिद व्यवस्थापन प्रशिक्षण प्रणाली मेथोडोलोजी फर पब्लिक प्रोक्युरमेन्ट एसेसमेन्ट प्रयोगमा ल्याइँदै प्रणाली बजेटको सफल कार्यान्वयन र जनअपेक्षाको सम्बोधन गर्ने महत्वपूर्ण संयन्त्र रहेको उल्लेख। काठमाडौँमा जारी त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत हङकङ विरुद्धको खेलमा कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीद्वारा अर्धशतक प्रहार। नेपालको खराब सुरुवातका बावजुद नेपालले हङकङलाई दियो 214 रनको लक्ष्य। मलेसियामा जारी एसएससी अन्डर-19 प्रिमियर कप क्रिकेट अन्तर्गत शनिबार सेमी फाइनलमा नेपाल र जापान बीचको खेल वर्षाका कारण रोकियो। खेलको 25 ओभर सुरु हुँदा नेपालले 2 विकेट गुमाएर 140 रन बनाएको अवस्थामा वर्षा बाधक। असोज 20 गते इजरायलमा आक्रमण गरेर झण्डै 200 जनालाई बन्धक बनाएको पालेस्टाइनी विद्रोही समूह हमासले 1 अमेरिकी आमा छोरीलाई गर्यो रिहा। बन्धक मुक्त बनाउन समन्वय गरेको भन्दै कतार र इजरायलको सरकारलाई बाइडेनले दिए धन्यवाद। र युरोपेली संघले इरानी कुर्द महिला महसा अमिनीलाई आफ्नो सर्वोच्च मानवाधिकार सम्मान सखारोभ पुरस्कार प्रदान गर्ने घोषणा। $53,000 राशिको सखारोभ पुरस्कार डिसेम्बर 13 युरोपेली संसदमा हुने एक समारोहमा प्रदान गरिने। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। हामी दिनभरका टप 15 समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।